दर्शकवृन्द, आज हिमाली च्यानलको टोली बिजनबारी हस्पिटलको यो मुख्य प्रवेशद्वारमा हामी आइपुगेका छौँ है। र यहाँनिर तपाईँहरूलाई यस विषयमा यहाँको विशेष यो बाटोको अवस्थाबारे हामी जानकारी गराउन चाहन्छौँ। र जानकारी दिनभन्दा अगाडि यहाँ म हाम्रो साथीलाई यहाँ देखाउन चाहन्छु को एउटा बिजनबारी इन्जिनियरिङ डिभिजनको कार्यालय पनि यसै रोड मार्फत उकालो जानुपर्ने हुन्छ र है। र आजको यस रोड सम्बन्धी हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। यो बाटो धेरै अगाडि मर्मत भएको र त्यसपश्चात आजसम्म यस बाटोको कुनै देखरेख नै भइ नरहेको, यहाँका विभिन्न सङ्घ संस्था साथै यहाँका चालकहरूले गाउँ बस्तीका मानिसहरूले पनि यो समस्या झेल्दै आइरहेको र हामीलाई उनीहरूले बताइरहेको कुरोहरू आज हामी तपाईँहरूलाई यहाँ देखाउन गइरहेका छौँ। यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यो हस्पिटल जाने मुख्य बाटो हो, जसबाट यहाँनिर बिजनबारी भेगको जस्तै बस्ती अनि कमान एरियाको बिरामीहरूलाई चिकित्सा बिरामीहरूलाई पनि यही बाटो भएर हस्पिटलसम्म पुर्याउने गरिन्छ। र तपाईँ यहाँ हेर्नुहोस्, राम्रै मान्छे पनि गाडीमा चढेर यस बाटो हिँड्यो भने सायद हस्पिटल पुगिन्जेल बिरामी हुने अवस्थामा पुग्छ है। र यहाँनिर आज र दर्शकवृन्द, यहाँ तपाईँले देखिरहनु भएको छ यो बाटोको अवस्था। यहाँनिर माथिबाट पहिलो झरेको छ र यो पहिरोले नाली पुरेर जुन चाहिँ पानी छ यो तपाईँको बाटो भएर बग्ने, माथिबाट रुख पनि ढलेर आएको र बाटोको यो माटोहरू यहाँ देख्नुभयो त्यसले सम्पूर्ण यहाँनिर तपाईँको नाली नै चेर तपाईँहरूले देख्नुहुँदैछ। र आज यसै विषयमा हामी तपाईँलाई विविध जानकारी दिन गइरहेका छौँ। यो बाटो जुन चाहिँ पहिला तपाईँको यहाँदेखि थियो बाटो, यहाँदेखि थियो यो जम्मा, तपाईँले यहाँ डिस्टेन्स देखिहाल्नुहुँदैछ मदेखि कतिको डिस्टेन्समा छ है। यहाँनिर तपाईँको यहाँदेखि चाहिँ बाटो एकदमै पहिरो गएर तलैसम्म पुगेको थियो र यहाँनिर गाडी आउजाउ गर्नुमा धेरै असुविधा भइरहेको थियो। विशेषतः तपाईँको स्पेसियो गाडीहरू जुन चाहिँ छ त्यो ठिक्कै बि स्पेसियो गाडी अट्ने मात्र रहेको थियो है। र त्यो स्पेसियो गाडीको चालकहरूले पनि हामीलाई बारम्बार भनि नै रहेको थियो, तपाईँहरूले पनि यस विषयमा केही पहल गरिदिनुहोस्, च्यानलले गएर देखाइदिनुहोस् भन्ने कुरा भइरहेको थियो। र उनीहरूकै कुराले गर्दाखेरि पनि भनौँ र आज हामी अन्य विभागको पहलमा पनि हामी यहाँनिर उपस्थित भएको छौँ। यहाँनिर तपाईँले देखिरहनु भएको छ अहिले यहाँनिर यहाँनिर यो बाटोलाई एउटा वाल दिने काम हुँदैछ। कमसेकम यहाँनिर दुःख सुख भए पनि गाडी चाहिँ गुड्न सकोस् र यातायातमा कुनै असुविधा नहोस् भन्ने हिसाबले यहाँनिर कार्य भइरहेको छ। र कसको पहलमा कार्य भइरहेको छ भन्ने कुरो अहिले हामी केही क्षणमा हामी तपाईँलाई यस विषयमा तपाईँको कस्तो मलाई एउटा गुनासो त हुन्छै हुन्छ हजुर। यस विषयमा तपाईँको लागि के भन्नु छ? अब हुनु त हाम्रो यो बिजनबारी रुरल एरियामा एउटा मात्रै हस्पिटल छ होइन, त्यहाँ चाहिँ हामी आइबस्छौँ। अब त्यो सानसानो कुरालाई लिएर पनि अब घरमा त थाहा हुँदैन, सानसानो कुरालाई पनि लिएर आउँछौँ होइन। कोही बेला इमर्जेन्सी पर्छ होइन, त्यसको लागि चाहिँ हामीलाई यो बाटो चाहिँ अलिकति असुविधा भइरहेको छ। तलसम्म त जसो तसो आउँछौँ, यो उकालो आउँदाखेरि चाहिँ खाल्डाङ खुल्डुङ अब कोही बेला लेडिज पार्टीहरूलाई ल्याइन्छ त्यस्तै उयसमा सिचुएसनमा होइन, त्यति बेला चाहिँ साह्रै अभर पर्छ। अन्त यस्तो झन् यहाँनिर पहिरोहरू गइरहेको छ होइन, योहरूलाई चाहिँ अब के हो, तर पनि यो रोड सर्फेस पनि अलिक राम्रो भयो भने हामीलाई पनि सुविधा हुन्छ। अब हामी राम्रै आउँदा पनि कोही बेला यस्तो खाल्डाखुल्डीमा केही एक्सिडेन्ट हुनसक्छ होइन, त्यसबाट बाँच्नुको लागि चाहिँ अब छिटोभन्दा छिटो यो बाटोलाई चाहिँ अलिकति निर्माण गरिदियो भने चाहिँ हामीलाई पनि ढुक्क हुन्छ। विशेष त अब हामीले यहाँनिर के भने हालै तपाईँको एक दुई वर्ष सायद कति भयो यो बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्ट जाने मूल बाटो पनि यही हो है, फेरि यहीँकै बाटोको अवस्था यस्तो छ। यस विषयमा तपाईँको सोच के छ, विभागले के पहल चाल्नु पऱ्यो यसमा? अब हुनु त जहाँबाट जन्मिने ठाउँ छ त्यो ठाउँ त राम्रो हुनुपर्छ, जस्तै पानी जन्मिने ठाउँ पनि मुहान सफा बस्नुपर्छ नि त होइन।
त्यस्तै यहाँ बिजनबारी अब इन्जिनियरिङ डिभिजन एउटा छ जुन चाहिँ जहाँ त्यहाँबाट अब राम्रो राम्रो जग्गामा हाम्रो बाटोहरू बनिएको छ। त्यस्तै हाम्रो यो बाटो पनि राम्रो भयो भने कति धेरै सुविधा हुन्छ, साथसाथै बिजनबारी इन्जिनियर डिभिजनलाई पनि सुविधा हुन्छ, साथसाथै रुरल एरिया त्यो हस्पिटललाई पनि सुविधा हुन्छ, यहाँको सबै जनताहरूलाई पनि सुविधा हुन्छ होइन। कोही त यहाँ रासिनपातहरू बोकेर माथिसम्म लानुपर्ने स्थिति आउँछ गाडी नचढेर होइन, त्यसको लागि चाहिँ अब जति छिटो यो बाटो हुन्छ अब त्यति राम्रो हुन्छ भन्ने चाहिँ मलाई आशा लाग्छ। अहिले हामीले देख्दैछौँ तपाईँ टु विलर्समा एउटा मोटरसाइकल कुरा यो कालो आउनुभयो, यसमा तपाईँलाई कतिको असुविधा हुन्छ यहाँ माथि हस्पिटल पुग्नु? टु विलर त धेरै असुविधा हुन्छ नि घरिघरि, अब यो बाटो यो नाली मेन्टेन छैन हो, अब नाली पनि बन्यो भने यसो पानी चिप्लो त हुँदैन कमसेकम होइन, अब अलिक खाल्डाखुल्डीमा पनि लु जसो तसो खुट्टा झार्दा भन्नु, तर पानी बग्दाखेरि चाहिँ चिप्लो हुन्छ, त्यो चिप्लो भएर चाहिँ गाडीहरू लड्ने चान्सेस हुन्छ होइन। त्यसमा चाहिँ अब टु विलर अब फोर विलर भन्दा पनि टु विलरलाई ज्यादा असुविधा छ यहाँनिर चाहिँ, अब पहिरोहरू लडेर जुन चाहिँ आमाहरू हुनुहुन्छ जो नानी हुनु आँटेको छ तिनीहरूलाई त धेरै असुविधा नै भइजान्छ होइन। साथसाथै जो अरू अब खुट्टाहरू अलिकति के भएको हुन्छ, कोही बुढीबोजूहरू हुन्छ जसलाई झट्काहरू साह्रो पर्छ होइन, त्यो पनि चाहिँ अब हामीले मध्यनजर राख्नुपर्छ। अब प्रेग्नेन्ट वुमेन मात्रै आउँछ भन्ने त छैन, बुढापाकाहरू हुनु त अब सायद इन्जिनियर डिभिजनबाट पनि केही प्रहरहरू गर्दै होला होइन, अब भन्नु सक्दिनँ यहाँ हेरेकै छैन भनेर, केही प्रहरहरू होला सायद कहीँनिर फाइलहरू अड्किरहेको होला के कसो होला होइन, झट्टभन्दा झट्ट डिपार्टमेन्टले चाहिँ अब त्यसलाई चाहिँ त्यसलाई त अब कि चाहिँ माथि लानु पऱ्यो कि चाहिँ यहीँनिर अब हामीले सुविधाजनक बाटो चाहिँ बनाइदिनु पऱ्यो, दुईवटा अप्सन चाहिँ त्यति नै छ, कि चाहिँ अब हस्पिटल सारेर अर्को जग्गा सुविधाजनकमा राख्नु पऱ्यो बाटो बनिनु सकेन भने, कि चाहिँ बाटो बनाएर हस्पिटलसम्म पुग्ने चाहिँ हुनु पऱ्यो बाटो। यहाँ हाम्रो भाइको अब कुरा अनुसार अब यहाँनिर अब जुन चाहिँ बाटोको अहिले वर्तमान अवस्था, वर्तमान भन्दाखेरि पनि यो धेरै अघिदेखिकै यो बाटोको अवस्था हो, यहाँनिर एकपट्टिबाट गाडी आएपछि अर्कोपट्टिबाट जानु एकदमै गाह्रो छ, यहाँ एउटा एउटै बाटो मात्रै एउटै गाडी मात्रै गुड्ने एउटा बाटो रहेको छ, र भाइले जुन चाहिँ भन्यो सायद अब यसको प्रक्रियाहरू डिपार्टमेन्ट मार्फत अघि बढिरहेको होला जो हामीलाई अहिले थाहा भएको छैन यो कुरो, तर कहाँसम्म पुगेको छ या छैन या यो बाटोको टेन्डर भएको छ छैन यस विषयमा हामी हिमाली च्यानलकै पनि हामी अलिकति अनभिज्ञ छौँ, र हामी पनि चाहन्छौँ हामी हिमाली च्यानलको तर्फबाट पनि हामी र साथै यस बिजनबारी भेकको तर्फबाट गरिब दुखी निमुखा जनताको तर्फबाट पनि हामी सम्बन्धित विभाग अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथ बिजनबारी यो इन्जिनियरिङ डिभिजनका विभागीय कर्मचारीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि यस बाटोपट्टि तपाईँहरूले पनि एकपल्ट नजर दराउनुहोस्, तपाईँहरू पनि दिनरात त्यसै बाटो ओह्रालो उकालो गर्नुहुन्छ र साथै यही बाटो भएर हस्पिटल पनि विभिन्न मान्छेहरू पुग्ने भएकोले गर्दाखेरि तपाईँहरूको तर्फबाट पनि व्यक्तिगत रूपले पनि तपाईँले यस बाटोलाई नयाँ रूप दिनमा सहयोग पुराउनुहुन्छ होला भन्ने हामी तपाईँहरूसँग यसै गाउँका बासिन्दा दिदी हुनुहुन्छ है। दिदी हो जुन चाहिँ तपाईँले पनि धेरै अघिदेखि नै बाटोको अवस्था देखिरहनु भएको हो, यहाँनिर दिनरात बिमारहरू ल्याउने है यहाँ बाहिर दार्जिलिङ रेफर गरिदिन्छ, यो बाटोको अवस्थाबारे अलिकति के छ तपाईँहरूको सोच मनमा पहिल्यैदेखि लागिरहेको कुराहरू हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस्। हजुर, अब यो बाटो चाहिँ बनिनुपर्ने हो होइन, हस्पिटलको मेन बाटो हो, अब धेरै अबजना मान्छेहरू हिँड्छ होइन, अब नानीहरू हिँड्छ, स्कुलेहरू कतिवटा गाडीहरू हिँड्छ, अब त्यसको लागि चाहिँ अब बनिनु पर्ने हो। अब हजुर, हाम्रो यहाँ थुप्रै छ, चनपुरे हस्पिटल लाइन छ, अब धेरै माथि बस्ती बस्ती पनि छ मान्छेहरू होइन, अब धेरै असुविधै हुन्छ नि, अब यहाँनिर अब माथिबाट पनि यस्तो झर्नु आँटेको जस्तो छ यहाँ माथि त हो, अब नानीहरूलाई अब स्कुल जानु असुविस्तै छ, अब त्यसको लागि पनि अब अलिकति हिँडविचार चाहिँ अब डिपार्टमेन्टको लागि पनि अब हुनै पर्ने हो होइन, अब त्यो त अब के भन्नु है, अब त्यो त हुनै पर्यो, राम्रो अब बाटोमै मर्नु पनि सक्छ, यस्तो बाटो छ होइन, अब यसको लागि चाहिँ अब छिट्टै बनाइदियोस् होइन, त्यही त अब हालत राम्रो हुँदैन होइन, अब केही हुनुसक्छ अब होइन, जे पनि हुनुसक्छ, अब धेरै टाढो छ माथि ठुलो हस्पिटल होइन, अब छिट्टै बनाइदिय जाओस्, हामीले अस्तिदेखि नै देख्दैछौँ अब राम्रो छैन कन्डिसन, त्यति नै हो। हुन्छ,
तपाईँहरूले अहिले सुनिहाल्नुभयो यहाँ दिदीकोबाट, दिदीहरू यहाँ यहाँकै मूलवासी हुनुहुन्छ, यहाँकै जन्मथल यहीँ बस्नुभएको। यहाँनिर बाटोको अवस्था यस्तो छ, यहाँनिर अघि सुनिहाल्नु भयो कि यहाँनिर जो गर्भवती महिलाहरू हुनुहुन्छ उनीहरूलाई यहाँ देखाउन ल्याउँदाखेरि कतिको पीडा हुन्छ र यो बाटोको अवस्थाले गर्दा उहाँहरूको ज्यान समेत जानु सक्छ भन्ने खालको उहाँहरूको एउटा सोच छ है। यसै विषयमा हामी तपाईँलाई अन्य जानकारीहरू पनि गराउँछौँ। बिमारी लानु ल्याउनु छोडेर त यहाँनिर हामी यसो बिहान दिउँसो हिँड्दाखेरि पनि गाडीमा साइड दिने ठाउँ छैन। अब यस्तो भत्केर यसरी भइरहेछ, यो बनिनु छिटो बनिँदैन, पक्का बनिँदैन, अनि त्यसले गर्दा हामीलाई बहुत असुविधा छ नि यसमा। तपाईँलाई जानकारी भएको अनुसार चाहिँ यहाँनिर कुनै टेन्डरहरू त्यस्तो कुनै पास भएकोहरू छ यो बाटो बनाउने विषय लिएर? त्यस्तो त या तपाईँहरूले कुनै ज्ञापनहरू दिनुभएको छ? त्यस्तो त हामीले दिएको पनि छैनौँ, अनि हामीलाई त्यस्तो उयो पनि छैन। अस्ति पोहोर उजे तल चाहिँ हाम्रो डोजले अलिकति त्यो बाटो लिप्यो होला, त्यति मात्र, त्यो लिपेको मात्र, हजुर त्यति मात्र। र अहिले जुन चाहिँ अब जस्तै तपाईँको अब आफ्नो व्यक्तिगत सोचमा बिमारीहरूलाई त्यहाँ यो मेन जुन चाहिँ मोड छ है त्यहाँदेखि हस्पिटलसम्म पुग्नलाई चाहिँ बिमारीहरूलाई चाहिँ कतिको असुविधा हुन्छ होला जस्तो लाग्छ? असुविधा त अब हुन त अब हामीलाई त धेरै घाचा घुचुक भएर असुविधा हुन्छ भने बिमारीलाई त असुविधा धेरै नै हुन्छ नि, धेरै नै हुन्छ। यो जति अब विभाग छ जसले यो बाटोघाटोको काम गर्छ त्यो विभागलाई तपाईँको तर्फबाट के अनुरोध गर्न चाहनुहुन्छ? होइन अब त्यो त विभागले अब जसले पनि बाटोघाटो बनाउँदा ओर्दा अलिक पक्का बनाइदियोस् राम्रो। यो हस्पिटल आउने रोड छ है, यो चाहिँ अब सारा पब्लिकको एउटा रोड हो, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अब हस्पिटलमा अब जति पनि बिमारीहरू ल्याइन्छ ल्याउनु लानुको लागि पहिलादेखि नै यो अलिकति असुविस्ता नै छ यो रोड है। यो हस्पिटलको मात्रै नभएर अब हाम्रो यो दार्जिलिङ पाहाडको डल्ला नै रोडहरू सबै नै अहिले बिग्रिँदै आइरहेको छ है। यहाँको यो बिजनबारीदेखि उँभो कैँजेले जानेदेखि भयो, उता लोदोमा रिम्बिक भयो, अब जहाँको पनि बाटोहरू अलिक असुविस्ता नै छ। तर अब जति पनि अहिले यहाँनिर जुन अब एकदमै जरुरी यो चाहिँ अब कोही बेला एमर्जेन्सी अब बिमारीहरू ल्याउने लाने गर्छ है, त्यसले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ बनिनु एकदम राम्रोसँगले के भन्छ पिस भएर जानु चाहिँ एकदम जरुरी छ। त अब यहाँनिर तपाईँले जुन चाहिँ अहिले कार्य भइरहेको छ है यो तपाईँले थाहा पाउनु भयो कुन चाहिँ उयोबाट गरिरहेको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरेर अब अहिले यहाँनिर यस्तो यहाँ अहिलेको वर्षाको कारणले गर्दाखेरि यहाँनिर अब गाडी हिँड्नु नसक्ने अवस्था भएको रहेछ, र त्यसले गर्दा यो अवस्थालाई हेरेर चाहिँ हाम्रो फुलबजार थानाका जति पनि बडाबाउदेखि लिएर जति पनि त्यहाँको सदस्यहरू हुनुहुन्छ है, सिभिक भोलिन्टियरहरूदेखि लिएर उहाँहरू सबैले मिलेर चाहिँ यो आज यहाँ बनाउनु हुँदो रहेछ। यसको लागि चाहिँ अब बाटो बनाउनु भनेको कुरा जति चाहिँ ठुलो धर्म चाहिँ अरू छैन हगि, यहाँ सारा प्राणी सारा मान्छे हिँड्ने बाटो हो, त्यसले गर्दा उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि हामी सबै पब्लिकको तर्फबाट चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। देखेको छुइनँ, आँखा देख्दिनँ भए पनि सबै बिमारीहरू कोही बेला आधारात 12 बजी रातमा आउनुपर्छ गाडी लिएर, त्यति बेला पानी झरी हुन्छ, गाडी छिर्दैन, त्यो एक पर्छ अब त्यो चाहिँ खडे राखेर त कहिले भयो, अन्त बोकेर मान्छेलाई कति तार्छ, अगाडिको जमाना होइन अहिले, अहिले त गाडी छ जहाँ पनि गाडी पुग्छ जहाँ पनि। अब अगाडिको जमाना भए त म अस्पताल पनि आउँदिनँ थिएँ, उहीँ घरमै मलाई निचोट नाचोट के गरेर पिलो फुटाइदिन्थ्यो, तर अहिले त्यस्तो जमाना छैन, माथि माथि उड्ने जमाना छ। अनि अन्त यस्तो सहर भनौँ, अब यो अस्ति त बस्ती थियो, अब हामी मसिनो हुँदादेखि पुल बजारको नाउँ चलेको, अन्त पुल बिजनबारी पाडे पुल भन्थ्यो, पाडे पुल नानीहरूले त भेट्यौँ होला नि, त्यो बनिएको त कहिले हो कहिले, अन्त अहिलेसम्म पनि झन् कस्तो सहर बन्यो, चारपट्टिको मान्छे आउने, उँधो उँभो गाडी चल्ने, अहिले गाउँमा त गाडी पुऱ्याइसक्यो भने यो त सहर हो नि, हो अस्पताल हो पर्छ, नबनी कहाँ हुन्छ, अब गरिब मान्छेले यहीँ ल्याउँछ, धनीले भए पो कहाँ लान्छ, सिलगढी कता लान्छ, दार्जिलिङ, हामी गरिब मान्छेको त यही हो। लौ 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 त्यसो भएदेखि एकदम बनाइदिनु, छिट्टो छिट्टो भन्दा पनि छिट्टै गरिदिनुहोस्, किन
राति हुँदो कोही अहिलेको जमाना के छ डेलिभरी अलिक राति हुँदो गर्भको बात र सडकको बात कसले जानेको छ अन्त त्यति बेला बोक्दै र उचाल्दै अतालिन्छ घरको मान्छे ल्याउनु पर्यो गाडी छ भने सुई यहाँ सुई यहाँ अन्त हावा जस्तो चढौँ भने हावा जस्तो यहाँ छैन अन्त होइन होइन यो बाटो चाहिँ एकदम बनाइहाल्नुपर्छ जहाँ भत्क्यो त्यहीँ नै तर अहिले त खै त्यतै भत्केर त्यही दर्शकबिन्द अघि तपाईँहरूलाई मैले एउटा सस्पेन्समा राखेको कुरा के थियो नि आज यो जुन चाहिँ कार्यक्रम भइरहेको छ यहाँनिर हस्पिटल जाने बाटोमा जहाँ पहिरो गएको थियो त्यहाँनिर वाल लाउने जुन चाहिँ कार्य भइरहेको थियो त्यस विषयमा मैले तपाईँहरूलाई जानकारी गराएको थिइनँ है तर यो कार्य चाहिँ तपाईँको पुलबजार थाना प्रभारीको निर्देशनमा अनि श्री राजमान गुरुङको अगुवाईमा यहाँनिर आज सिभिक भोलिन्टियरका भाइहरूले यहाँनिर तपाईँले देखिरहनु भएको छ गिटी बलुवा मिसाउने वाल लगाउने कार्य भइरहेको छ है यस विषयमा हामी पुलबजारका सहप्रभारी देखि रास्ता इतना खराब है इसके बारे में आप लोग डिपार्टमेंट से क्या कहना चाहेंगे हामीहरू तो रिपोर्ट गरेको थियो हाँ बिजनबाड़ी बी एम ओइस रिपोर्ट गरेको थियो ये जितना जल्दी हो सके इस रास्ता को ठीक करे क्योंकि पूरा रास्ता सिर्फ यही पार्ट नहीं क्योंकि लेबर पेशेंट आएगा हमारे यहाँ सर बोल रहे थे सर इज द जोनल मलेरिया ऑफिसर पूरा नॉर्थ बंगाल को देखते हैं हम लोग विजिट में आए थे कि हार्ट का पेशेंट और लेबर का पेशेंट मैडम भी डॉक्टर है दोनों ही बोले कि इस रास्ते से आएगा तो वहीं तो हार्ट पेशेंट गुजर जाएगा और लेबर पेशेंट का डिलीवरी तो इसी रास्ते में हो जाएगा ये पिछले 5 साल से हम लोग चाहते हैं कि ये रास्ता ठीक हो बिजनबाड़ी हॉस्पिटल का सुकिया का रास्ता ठीक हो गया अब ये अगर ठीक हो जाए तो पेशेंट का बहुत वही तो बोला कि लेबर पेशेंट के लिए ये रोड अच्छा नहीं है कुछ भी हो सकता है लेबर पेशेंट के लिए सर जो तपाईहरुको थाना पुलबजार थानाको पालमा यो जुन चाहिँ कार्य भइरहेछ यो यस विषयमा अलिक जानकारी गराइदिनुस् किनभने यस विषयमा चाहिँ तपाईको हामीलाई पनि धेरै ड्राइभर्स एसोसिएसनको भाइहरुले हामीलाई पनि दाजु तपाईहरुले पनि च्यानल मार्फत यो गर्दिनुस् भनेर विभागहरुलाई जनाइदिनुस् भन्दै थिए तर आज अचानक पुलिस विभागबाट यस्तो एउटा के कम्युनिटी पुलिसिङ पनि तपाईहरुले एउटा भन्ने गर्छ है खास गरी के भएको छ भनेदेखिलाई हामी यहाँनिर हाम्रा पुलबजार थानाको ओसी मनोतोष सरकार लगायत है म पनि यहाँनिर रुरल बिजनबारी रुरल हस्पिटल भिजिटमा आउँदाखेरि चाहिँ यो बाटो यसरी पहिरो गएर एकदमै खतरनाक स्थितिमा जसमा कि यानवाहन चलाचल गर्नु एकदमै असुविधा भएको महसुस गर्दाखेरि चाहिँ हामीले अब यहाँको जनताको हितमा अथवा भनौँ यहाँनिर यो बाटो त दिनरात अब यहाँनिर पेसेन्टहरू लिएर आवाजात गरिरहने एम्बुलेन्स अथवा बिरामी लिएर टाढा टाढाबाट आउने गाडीहरू आवाजात गर्ने हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ सोच्यौँ कि होइन यो बाटो त हामी अब यत्रो दिनसम्म मर्मती भएन हामी इमर्जेन्सी बेसिसमा चाहिँ हामी यसलाई ठिक गरिदिउँ भनेर हाम्रा ओसी श्री मन्त्री सरकारको पहलमा चाहिँ यो हामी हाम्रो सिभिक भाइहरूको श्रमदान लिएर चाहिँ हामी यहाँनिर यो बाटोलाई मर्मती गरिरहेको यो तपाईँको जुन चाहिँ बाटो त तपाईँको आदि यो पहिरोले गएको थियो जुन चाहिँ अहिले तपाईँहरूले वाल लाउने काम गर्नुहुँदैछ है तर यसमा जुन चाहिँ यो वालले तपाईँको एउटा बाटो अलिकति पुरा त हुन्छ तर यो जुन चाहिँ तपाईँको खाल्डा खुल्डीहरू छ बाटोमा है पानी बगिरहेको छ पहिरो आएर त्यहाँ आदि माटोहरू पुरिरहेको छ यस विषयमा चाहिँ अब विभागले कस्तो पहल गर्नुपर्ने हो वास्तवमै जस्तै पुलिस विभागको कुरा होइन जो यो रोडसँग सम्बन्धित विभाग छ उहाँहरूले के पहल गर्नुपर्ने अब हेर्नुहोस् है अब भन्नुपर्दाखेरि यो के छ भनेदेखि यही बाटो भएर नै यहाँनिर जिटिएको बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टको अफिस यही अगाडि छ है यो त अब सम्बन्धित विभागले नै ध्यान दिनुपर्ने कुरो हो यो त अब हामी पुलिसले त अब यसरी हर जग्गा हर यसरी उयसमा चाहिँ हामीले यो सब गरिरहने कुरो त होइन तर एटलिस्ट हामीले चाहिँ के सोच्यौँ भनेदेखि खालि यहाँनिर जनताको हित र कुनै प्रकारको दुर्घटना मतलब अघटन नघटोस् भनेर नै मात्रै हामीले यहाँनिर एउटा इमर्जेन्सी बेसिसमा यसलाई चाहिँ हामीले पहल गरेका हौँ र यस मात्रै सम्बन्धित निकायले नै ध्यान दिनुपर्ने कुरो हो खास गरी चाहिँ अघि तपाईँ हामी कुरा गर्दाखेरि यहाँ तपाईँले यो सिरिजको रुखको पनि एउटा कुरा गर्नुहुँदै थियो होइन जुन चाहिँ अब अहिले हामीले हेर्दाखेरि पनि त्यो तपाईँको मोटामोटी एउटा ढुङ्गामाथि भएर त्यो कुनै पनि समय त्यो फेरि ठुलो एकदमै त्यो बाटोमा लडेर आउने खालको स्थिति हामीले देख्छौँ यसमा चाहिँ अब के कस्तो गर्दा ठिक होला सर अब
अब यो जमिन कसको हो, यो रुख कसको हो है, कुन उहाँको मालिकाना को छ है, त्यो सब हुन त अब यो रुख एकदमै डेन्जरस अवस्थामै छ, किनभने कुनै पनि समय यो रुख अब फेरि झरेर चाहिँ ढलेर बाटोलाई फेरि ड्यामेज गर्न सक्छ। तर अब हेरौँ, हामी यो पत्ता लगाउने कोसिस गर्छौँ कि यो चाहिँ कसको हो, र उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि यसलाई चाहिँ अलिकति हाँगा भिङ्गा छाँटकाट गरिदिनुहोस् भनेर है। अरू त्यो त्यो उपरान्त त्यो बाहेक त हामी अरू त केही पनि त गर्न सक्दैनौँ। र आज जुन चाहिँ दर्शकवृन्द, पुलबजार पिएसको अगुवाईमा यो जुन चाहिँ कार्य भयो, बाटो बनाउने कार्य भयो, यसमा वाल लगाउने कार्य भइरहेछ, यो एकदमै सराहनीय कार्य। यसभन्दा अघि पनि पुलिस विभाग, पुलबजार पुलिस विभागद्वारा निःशुल्क रूपमा नेत्र जाँच शिविर सुम्बुकमा गरिएको थियो, यस्तो प्रकारले अन्य धेरैवटा कार्यहरूमा गरिरहेको थियो। अनि समलबुङ निवासी सरिना तामाङको उपचार चार्थ त्यो 1,00,000 रुपियाँ पनि उहाँहरूको डिपार्टमेन्टबाट पुलबजार थानाको मार्फत माथि पुर्याउने कार्य भएको थियो, जसमा हामी हिमाली च्यानलको टोली पनि उहाँहरूसँगै गएर यस कार्यलाई हामीले तपाईँहरू समक्ष राखेका थियौँ। र आज पनि पुलबजार थानाको पहलमा जुन चाहिँ यो कार्य भइरहेको छ, एकदमै अति नै सराहनीय कार्य भइरहेको छ। यसको निम्ति हामी मन्टस सरकार, थाना प्रभारी, साथै उहाँसँग सम्बन्धित जति पनि हाम्रो यहाँ राजवन गुरुङ सर हुनुहुन्छ, रिन्जिङ तामाङ सर हुनुहुन्छ यहाँ, अनि धेरैजना अधिकारीहरू, साथै हाम्रो विशेष सिभिक भोलिन्टियर्सका भाइहरू, जसले यहाँनिर एउटा भोलिन्टियरै एज अ भोलिन्टियरीकै रूपमा नै उहाँले आजको दिन यहाँनिर एउटा सेवामा बिताइरहनु भएको छ। उहाँहरूले वाल लगाउने कार्य गर्नु भइरहेको छ, उहाँहरूलाई पनि हामी हिमाली च्यानलको टोलीबाट, साथै बिजनबारी भेगको जति पनि गरिब दुखी रोगीहरू छ, जो रात दिनरात यस बाटो भएर ओहोरदोहोर गर्ने गर्छ, यहाँनिर आफ्नो उपचार गर्न आउनुहुन्छ, उहाँहरूको तर्फबाट पनि हामी उहाँहरूलाई सुस्वास्थ्य अनि दीर्घायुको कामना। बाटो तपाईँलाई डेली आउनुहुन्छ, कस्तो छ यो बाटो? यो बाटो खराब छ, यो बिमारीहरूलाई पनि है असुविधा हुन्छ, यस्तो पेसेन्ट हेर्नुपर्ने हो, यस्तो पेसेन्टहरू डेलिभरीहरू लिएर आउँछौँ होइन, राति हुँदो त झन् यो धेरै असुविधा हुन्छ, त्यही नै छ मेरो भन्नु। तर तपाईँ त प्राय डेली नै आउनुहुन्छ यही उकालो, विशेष अब हामीले अहिले फोकस गरेको बाटो नै यही उकालो जुन चाहिँ हस्पिटल पुग्ने, तल मोडदेखि लिएर माथि हस्पिटल पुग्नसम्म तपाईँलाई कतिको असुविधा हुन्छ? एकदमै नि असुविधा त अब एकदमै असुविधा हो, जानु आउनु अब हामी त ठिकै छ, अब अलिकति भए पनि हामी ऊ गरेर हिँड्छौँ, तर आउने जाने बिमारीलाई चाहिँ एकदमै असुविधा। विभागलाई तपाईँ के एउटा अनुरोध गर्न चाहनुहुन्छ? विभागलाई चाहिँ अब म यही अनुरोध गर्छु है, हाम्रो यो हस्पिटल जाने बाटो राम्रो बनाइदियोस्, किनभने बिमारीहरूलाई असुविधा नहोस्, आउजाउ गर्नु सुविधा होस्, किनभने यहाँ अलिकति ढिलो हुन कारणले 5 मिनट 10 मिनट चाहिँ हामी दार्जिलिङमा बिमारीलाई पुर्याउनु सक्यौँ भनेदेखि यहाँको 5 मिनट 10 मिनटले त उनीहरूलाई अलिकति भए पनि धेरै हुन जान्छ नि त हो, त्यसले गर्दा चाहिँ अब है हाम्रो जतैबाट भए पनि जे गरेर भए पनि यो बाटोलाई चाहिँ राम्रो बनाउँछ।